एउटा नेपाल सरकारको जिम्मेदार मन्त्री जसले जुन मन्त्रालय मैले सम्हालिरहेको छु मलाई अहिले अनुभूत भइरहेको छ हामीले हिजो जुन मन्त्रालय बनायौँ यो मन्त्रालयको कार्य विभाजन कतै अझै मिलिराखेको छैन भन्ने छ त्यसैले मैले अहिले छलफल गरिरहेको छु युवा तथा खेलकुद मन्त्रालय जुन छ यो युवा तथा खेलकुद मन्त्रालयलाई दुई भागमा बाँड्नुपर्छ भन्ने छ मेरो भनाइ एउटा युवा श्रम तथा रोजगार मन्त्रालय जसलाई अहिले श्रम तथा रोजगार मन्त्रालय छ त्यसमा लिएर त्यो मन्त्रालय समावेश गर्नुपर्छ त्यसको पार्ट र अर्को स्पोर्ट्स जसलाई स्पोर्ट्सलाई पनि हामीले एउटा एजुकेसनकै रूपमा स्पोर्ट्स भनेको स्पोर्ट्स साइन्स हो साइन्सलाई एजुकेसनको रूपले अगाडि बढाउन त्यसो गर्दाखेरि शिक्षा स्पोर्ट्स शिक्षा तथा खेलकुद मन्त्रालयको रूपले त्यसलाई विकास गरियो भने एकातिर खेलकुदको विकास र अर्कोतिर युवाहरूको रोजगार गर्ने विकास अहिले अन्तर्विरोधी भइराखेको छ राज्यकै नीति पनि कतै न कतै हामीले छलफल गरिरहेका छौँ एउटा मन्त्रालयले देशभित्रै रोजगार हुनुपर्छ स्वरोजगार हुनुपर्छ भनेर युवा तथा खेलकुद मन्त्रालय भन्छ अर्को मन्त्रालयले रेमिटेन्स ल्याउनको लागि बाहिर जानुपर्छ भनेर म्यान पावर गुहार्दै हिँड्नुपर्छ यो अन्तर्विरोधको स्थितिलाई कसरी हल गर्ने त्यसो गर्दाखेरि हामीलाई रेमिटेन्स चाहिन्छ विदेशी मुद्रा चाहिन्छ त्यसको लागि योग्य दक्ष जनशक्ति जो विश्वमा खपत हुन सक्ने र सबभन्दा बढी रेमिटेन्स भित्राउन सक्ने जनशक्तिलाई हामीले बाहिर अन्तर्राष्ट्रिय श्रमको लागि पठाउने र देशभित्र पनि श्रमको आधार सृष्टि गर्ने कुरामा हाम्रो ध्यान जानुपर्छ मलाई लाग्छ अहिले भर्खरै स्थानीय निर्वाचनबाट स्थानीय सरकार आएका छन् र त्यसबाट केही गरौँ भन्ने भावनाको विकास भएको होला त्यस्तै गरेर प्रदेश र सङ्घको निर्वाचनको घोषणा भइसकेका छ त्यसबाट नयाँ नेतृत्व फेरि आउनेछ जननिर्वाचित प्रतिनिधिहरू आउनेछन् र त्यो आउने बित्तिकै तिनीहरूको अगाडि पनि भन्नुभएको छ अब युवाहरूलाई रोजगार सृष्टि गर्ने देशभित्रै स्वरोजगारको वातावरण बनाउने कुरा नै आगामी निर्वाचनको मुख्य मुद्दा बन्नुपर्छ मुख्य एजेन्डा बन्नुपर्छ जसले त्यो मुद्दालाई मुख्य बनाएर अगाडि जान्छ तिनै पार्टीहरूले नै आगामी राजनीतिको बागडोर देशको बागडोर सम्हाल्नुपर्छ भन्ने कुरा हामीले यति बेला सबै युवाले बुझ्नुपर्ने हुन्छ।